हरेक मानिसको कामले नै उसको सुख या दुःखको भागीदार हुन्छ। सही काम गर्छ भने सुखको भागीदार हुन्छ, गलत काम गर्छ भने दुःखको भागीदार हुन्छ। साथीहरू, आजको यो कथाबाट हामीले कर्मको बारेमा बुझ्नेछौँ। एक समयको कुरो, एक दिन बुद्धले शिष्यहरूलाई उपदेश दिइरहनु भएको थियो। त्यही बेला एक शिष्यले सोध्यो, गुरु, मानिसको जीवनमा कर्मको अर्थ के छ? बुद्धले भन्नुभयो, सुन, आज म तिमीहरूलाई एउटा कथा सुनाउँछु। यो कथाबाट कर्म के हो भनेर जान्दछ। एक राजा आफ्नो मन्त्रीसँग देश भ्रमणमा निस्कियो। भ्रमण गर्ने क्रममा एक बजारमा पुग्यो। राजाको नजर एक पसलमा गयो अनि आफ्नो मन्त्रीलाई भन्यो, यो पसलेलाई मैले फाँसीको सजाय दिन चाहन्छु। मन्त्री सोचमा पर्यो, आखिर यो पसलले के गल्ती गर्यो? अनि भन्यो, महाराज, पसलले के गल्ती गर्यो? हामीले त उसँग गफ गरेको पनि छैन। राजाले केही जवाफ दिएन। साँझ भयो, राजा र मन्त्री दरबार पुग्यो। मन्त्रीले त्यो विषयमा धेरै सोच्यो अनि बिहान हुने बित्तिकै सामान्य मानिसको भेषमा त्यो पसलमा पुग्यो। पसलेलाई सोध्यो, साउजी, तपाईँले के बेच्नुहुन्छ? पसलेले भन्यो, म चन्दनको काठहरू बेच्ने गर्छु। मन्त्री त्यहाँबाट निस्किए र आसपासका पसलहरूमा उसको बारेमा सोधपुछ गरे। सबैले भन्यो, त्यो पसलको साहुले अरूसँग गफ गर्दैन अनि हरेक समय दुःखी देखिन्छ। मन्त्री फेरि पसलमै गएर दुःखी हुनुको कारण सोध्यो। पसलले साहुले भन्यो, मेरो पसलमा मानिसहरू आउँछन्, चन्दन मन पराउँछन्, तर कोही किन्दैनन्, त्यसैले मेरो मन अशान्त हुन्छ, म दुःखी हुन्छु। मन्त्रीले सोच्यो, यो पसलले साहु आफ्नै दुःखले दुःखी छ, राजाले फाँसी दिन्छ भन्छ। राजाको मनमा के विचार आयो बुझ्न सकिरहेको थिएन। मन्त्रीले फेरि सोध्यो, साहु, यदि यो पसलमा भएको चन्दनको काठ बिकेन भने के गर्नुहुन्छ? पसलले साहुले भने, हो, मेरो चन्दनको काठ बिक्दैन, मलाई थाहा छ, तर म चाहन्छु हाम्रो राज्यको राजा छिटो मरोस् अनि राजालाई जलाउनको लागि यो काठ परेको हुन्छ, मलाई पैसा पनि आउँछ। मन्त्रीले आफ्नो जवाफ पाएपछि केही काठ खरिद गरे। साहु अलिकति खुसी पनि भए। मन्त्री काठ लिएर दरबार गयो र राजाको अगाडि काठ राखेर भन्यो, महाराज, यो काठ त्यही पसलेको साहुले पठायो। राजाले चन्दनको काठलाई सुँग्यो, धेरै राम्रो बास्ना आएको थियो, खुसी भयो। आफ्नो मन्त्रीलाई भन्यो, यो पैसा लगेर त्यो पसलेलाई दिनु अनि भन, जब यो दरबारमा चन्दनको काठ आवश्यक पर्छ तिमीले पुर्याइदिनु भनेर। मन्त्री पसलमा गयो। यता राजाले मन खिन्न बनाइरहेका थिए, यति राम्रो मान्छेलाई मैले फाँसी दिन खोजेँ भनेर। मन्त्री पसलमा पुग्यो। राजाले पठाएको रकम दिँदै भन्यो, मैले खरिद गरेर लगेको चन्दनको काठ राजाले मन पराउनु भयो, त्यसको खुसीमा तिमीलाई यो रकम पठाउनु भएको छ। साहु धेरै खुसी भयो अनि दरबारमा आवश्यक पर्दा चन्दनको काठ यहीँबाट लगिनेछ भन्दै सुनाए। अनि भने, साहुजी, हेर्नुहोस् त, यही राजालाई तपाईँले के भन्नुभयो, तर राजाले आफ्नो प्रजाको बारेमा नराम्रो कहिले सोच्नुहुन्न। साहुले भने, म कति नराम्रो सोच्ने रहेछु, आज भन्छु, भगवान्सँग राजाको आयु लामो होस्। मन्त्री दरबारमा फर्कियो। यो कथा बुद्धले यहीँ समाप्त गर्नुभयो अनि शिष्यहरूलाई सोध्नुभयो, कर्म के रहेछ? कोहीले भन्यो कर्म बोलिने शब्द हो, कसैले भन्यो कर्म सोच हो, त कसैले भन्यो कर्म भावना हो। सबैको कुरा सुनिसकेपछि बुद्धले भन्नुभयो, कर्म आफ्नो विचार हो, आफ्नो विचार जस्तो हुन्छ हामी त्यस्तै काम गर्छौँ अनि त्यही विचारबाट गरेको कर्मले नै हाम्रो सुख अनि दुःखको भागीदार हो।